नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहित पदाधिकारीले पद तथा गोपनीयताको शपथ ग्रहण। पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरियो। जिल्ला निर्वाचन कार्यालय सुनसरीले सुनसरीका 9 स्थानीय तहमा मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम सुरु। धरान उपमहानगर, इनरुवा नगरपालिका र हरिनगरा गाउँपालिका बाहेकमा सङ्कलन सुरु। नेवा पत्रकार राष्ट्रिय दबुद्वारा 10 बुँदे ललितपुर घोषणापत्र सार्वजनिक। सञ्चार माध्यम पूर्ण समावेशी बनाएर मातृभाषाको पत्रकारितालाई थप सशक्त र व्यावसायिक बनाउनु पर्नेमा जोड। सुनसरीको बरहा क्षेत्र नगरपालिका 1 देवी स्थानको भित्री सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते हुनेमा सन्देश राई, सुजन श्रेष्ठ र सागर श्रेष्ठ। रिजन दाहालको हत्याको मुख्य आरोपी पक्राउ। बुढीगङ्गा गाउँपालिकाका 26 वर्षीय धनबहादुर तामाङ पक्राउ। 19 लाख रुपियाँ भन्दा बढीको भन्सार छली गरी नेपालमा भित्राइएको कपडा मोरङ प्रहरीद्वारा बरामद। विराटनगरका व्यापारी विनोद अग्रवालको घरबाट बरामद। र सोलुखुम्बुका गणेश खतिवडा धरानमा आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रथम। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहित पदाधिकारीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राप्रपा केन्द्रीय निर्वाचन समितिले हिजो काठमाडौँमा एक कार्यक्रम आयोजना गरेर नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरेर शपथ ग्रहण गराएको हो। शपथ ग्रहण कार्यक्रममा निवर्तमान अध्यक्ष कमल थापा भने सहभागी हुनु भएन। राप्रपामा लिङदेनको नेतृत्वमा बनेको कार्य समितिको उपाध्यक्षमा विक्रम पाण्डे, बुद्धिमान तामाङ, ध्रुव बहादुर प्रधान र रोशन कार्की निर्वाचित भएका छन्। त्यसैगरी महामन्त्रीमा निर्वाचित हुनेहरू धवल शमशेर राणा, भुवन पाठक र कुन्ती कुमारी साई छन्। राप्रपाको कार्य समिति 149 सदस्यीय हुने भए पनि निर्वाचनबाट 149 जनाको चयन गरिएको छ। बाँकी 50 केन्द्रीय सदस्य भने नवनिर्वाचित कार्य समितिले मनोनित गर्नेछ। जिल्ला निर्वाचन कार्यालय सुनसरीले सुनसरीका 9 स्थानीय तहमा मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम सुरु गरेको छ। मङ्सिर 17 गतेदेखि धरान उपमहानगर, इनरुवा नगरपालिका र हरिनगर गाउँपालिका बाहेकका अन्य स्थानीय तहमा मतदाता नामावली सङ्कलन सुरु गरेको हो। 3वटा स्थानीय तहमा नियमित नामावली सङ्कलन भइरहेको छ। जिल्ला निर्वाचन कार्यालय सुनसरीका सूचना अधिकारी अजय मिश्राले पुस 2 गतेसम्म सङ्कलन गरिने भएको बताउनुभयो। उहाँका अनुसार इटहरी, भोक्राहा, नरसिंह गाउँपालिका, रामधुनी नगरपालिका, देवानगञ्ज गाउँपालिका र बर्जु गाउँपालिकाको कार्यालयमा मतदाता नामावली सङ्कलन भइरहेको हो। त्यस्तै कोशी गाउँपालिका, बरहा क्षेत्र गाउँपालिका, दुहबी गाउँपालिका र गढी गाउँपालिकामा पुस 4 गतेदेखि 18 गतेसम्म मतदाता नामावली सङ्कलन गरिँदैछ। जिल्ला बाहिरकाले पनि नामावली सङ्कलन गर्न सक्ने जनाइएको छ। प्रदेश 1 मा आइतबार थप 19 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार 350 जनाको PCR परीक्षण गर्दा 18 र 47 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जनामा सङ्क्रमण देखिएको हो। PCR परीक्षणका आधारमा झापामा 8, मोरङमा 5, सुनसरीमा 2, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 2 जनामा सङ्क्रमण देखिएको छ। झापाको बिर्तामोडमा 2, मेचीनगर, भद्रपुर, बुद्ध शान्ति, बारदसी, गौरीगञ्ज र शिवशताक्षीमा 1-1 जनामा सङ्क्रमण पुष्टि भएको छ भने मोरङको काने पोखरीमा 2, उर्लाबारी, बेलबारी र सुन्दर हरैचामा 1-1 जनामा सङ्क्रमण देखिएको छ। यता सुनसरीको दुहबीमा 2, भोजपुरको अरुण गाउँपालिकामा 1 र प्रदेश 1 बाहिरका 2 जनामा सङ्क्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा थप 16 जना कोरोना सङ्क्रमणमुक्त छन्। सङ्क्रमणमुक्त हुनेमा 7 महिला र 9 पुरुष रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
सुनसरीको बराह क्षेत्र नगरपालिका 1 देवी स्थानको भित्री सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते बनेका छन्। को 24/2873 नम्बरको मोटरसाइकलले सडकमा राखेको ड्रमलाई ठक्कर दिई अनियन्त्रित हुँदा सवार 3 जना घाइते बनेका हुन्। प्रहरीका अनुसार मोटरसाइकल चालक बराह क्षेत्र 2 का सन्देश राई, सोही ठाउँका 18 वर्षीय सुजन श्रेष्ठ र 19 वर्षीय सागर श्रेष्ठ सामान्य घाइते बनेका हुन्। उनीहरूलाई उपचारका लागि स्थानीय स्वास्थ्य केन्द्रमा पठाइएको इलाका प्रहरी कार्यालय चतराले जनाएको छ। चालकको सवारी चालक अनुमति पत्र नभएकाले चतरा प्रहरीले मोटरसाइकललाई नियन्त्रणमा लिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभरका नेवार पत्रकारहरूको साझा संस्था नेवा पत्रकार राष्ट्रिय दबुले 10 बुँदे ललितपुर घोषणा पत्र सार्वजनिक गरेको छ। दबुले सञ्चार माध्यम पूर्ण समावेशी बनाएर मातृभाषाको पत्रकारितालाई थप सशक्त र व्यावसायिक बनाउनु पर्नेमा जोड दिएको छ। पत्रकार राष्ट्रिय दबुले शनिबार नेपालको पहिलो मातृभाषाका पत्रकारको धर्मादित्य धर्माचार्यको जन्मथलो ललितपुरमा 9औं वार्षिक साधारण सभामा 10 बुँदे घोषणा पत्र जारी गरेको हो। पत्रकार राष्ट्रिय दबुका अध्यक्ष सूरजवीर वज्राचार्य र महासचिव सुनिल महर्जनद्वारा हस्ताक्षरित सो घोषणा पत्रमा नेपाललाई समावेशी, सहभागितामूलक र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित बनाउन सञ्चार माध्यम पूर्ण समावेशी हुनुपर्ने, मातृभाषा पत्रकारितालाई थप सशक्त बनाउनु पर्ने खाँचो उल्लेख गरिएको छ। घोषणा पत्रमा मातृभाषाको पत्रकारिताको विकासको लागि विशेष सुविधा तथा प्रोत्साहनको व्यवस्था हुनुपर्ने, राज्यले समानुपातिक र समानताका आधारमा अनुदान वितरण प्रणाली सञ्चालन गर्नुपर्ने पनि उल्लेख गरिएको छ। लामो समयदेखि पत्रकारिताको क्षेत्रमा क्रियाशील रहेका 4 जना पत्रकारहरूलाई नेवा पत्रकार राष्ट्रिय दबुले पुरस्कृत गरेको छ। 20,000 रुपैयाँ राशिको पोखराका पत्रकार उदय बहादुर आमत्यलाई ज्ञान ज्योति लक्ष्मी प्रभा पत्रकारिता पुरस्कार, 15,000 राशिको कान्तिपुर दैनिकमा कार्यरत पत्रकार प्रशान्त मालीलाई ज्ञानदेवी मणिरत्न स्मृति पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै 12,000 रुपैयाँ राशि रहेको भिक्षु कुमार काश्यप स्मृति पत्रकारिता पुरस्कार, बोधी टेलिभिजनका पत्रकार विमला साक्य र 10,000 रुपैयाँ राशि रहेको बाबु राजा ज्यापु फोटो पत्रकारिता पुरस्कार वरिष्ठ फोटो पत्रकार पद्मसागर कक्षपतिलाई प्रदान गरिएको थियो। धनकुटाको पाखरीबास नगरपालिका 4 घर भई मोरङ बुढीगङ्गा गाउँपालिका 6 बस्ने 26 वर्षीय रिजन दाहालको हत्याको मुख्य आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। घटना भएको 22 दिनपछि रिजनको हत्या आरोपमा बुढीगङ्गा गाउँपालिका 6 डल्लेपुल बस्ने 26 वर्षीय धनबहादुर तामाङलाई मोरङ प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका तामाङ घटनाको मुख्य अभियुक्त रहेको प्रहरीले जनाएको छ। लामो समयसम्म फरार रहेका तामाङलाई प्रहरीले भारतदेखि पक्राउ गरेर शनिबार राति मोरङ प्रहरीले ल्याएको हो। पक्राउ परेका तामाङलाई आइतबार कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। 19 लाख रुपैयाँ भन्दा बढीको भन्सार छली गरी नेपालमा भित्राइएको कपडा मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङ विराटनगर महानगरपालिका 9 कलेज रोड स्थित विनोद अग्रवालको घरको कोठामा लुकाई छिपाई राखेको अवस्थामा 19,13,100 रुपैयाँको 35 बोरा कपडा बरामद गरेको हो। भन्सार छली गरी पैठारी गरिएको लत्ता कपडा बरामद गरी आवश्यक कारवाहीका लागि मूल भन्सार कार्यालय रानी विराटनगरमा बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। अब खेल खबर। दक्षिण एसियन एथलेटिक्स खेलाडीलाई बराह क्षेत्र नगर खेलकुद विकास समितिले बिदाई गरेको छ। खेलाडीहरूलाई आवश्यकीय सामान, ट्र्याकसुट, भेस्ट, जुत्ता प्रदान पनि गरिएको छ। नगर प्रमुख नीलम खनाल, खेलकुद विकास नगर संयोजक तथा 4 नम्बर वडाध्यक्ष आशाराम चौधरीले खेलाडीलाई बिदाई गरेका हुन्। बराह क्षेत्रबाट 5 जना खेलाडी एथलेटिक्समा सहभागी
हुन लागेका छन्, जसमा 4 नम्बर वडाबाट 3 जना र 5 नम्बर वडाबाट 2 जना खेलाडीले सहभागी जनाउँदैछन्। आशिष चौधरी, मार्शल चौधरी, रितेश थापा, भूमिका तामाङ र सबिना कटवाल छन्। नेपालमा सोमबारदेखि बुधबारसम्म दक्षिण एसिया एथलेटिक्स खेल हुँदैछ। अब कला र साहित्य। सोलुखुम्बुका गणेश खतिवडा धरानमा आयोजित राष्ट्रिय कविता महोत्सवमा विजेता हुनुभएको छ। कवि विमल गुरुङ स्मृति पुस्तकालयको आयोजनामा हिजो सम्पन्न कविता महोत्सवमा उहाँ प्रथम बन्नुभएको हो। कवि स्वर्गीय गुरुङको 50औं जन्म जयन्ती र 30औं राष्ट्रिय कविता महोत्सवमा प्रथम भएका खतिवडाले नगद 21,000 रुपैयाँ र प्रमाणपत्र हात पार्नु भएको छ। झापाका प्रकाश निरौला दोस्रो र खोटाङका मुकुन्द कृष्ण थापा तृतीय बनेका थिए। उनीहरूले क्रमशः नगद 15,000 रुपैयाँ, 11,000 रुपैयाँ र प्रमाणपत्र हात पारेका छन्। उदयपुरकी सुमित्रा पोखरेल र मोरङका नगेन्द्र सुवेदीले सान्त्वना पुरस्कार नगद 5,000 प्राप्त गरेका छन्। आयोजक समितिले मुलुकभरिका कवि साहित्यकारहरूबाट 300 बढी कविता प्राप्त भएको र ती कविताको सर्ट लिस्ट बनाएर उत्कृष्ट 10 छनौट गरिएको आधारमा प्राध्यापक डाक्टर गोपाल भण्डारी, डाक्टर रमेश इजम र डाक्टर महानन्द तिमसिनाले निर्णय गर्नुभएको थियो। कार्यक्रममा कृति टिभीका कार्यक्रम निर्देशक मोहन श्रेष्ठ सहित 21 जनालाई दोस्सला उडाएर सम्मान पत्रले सम्मानित गरिएको थियो। सम्मानित र विजेताहरूलाई धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले प्रमाणपत्र वितरण गर्नुभयो। कविता महोत्सवको अवसर पारेर पूर्ण बहादुर गुरुङ र उहाँका छोरी शान्ति गुरुङले प्रत्येक वर्ष उत्कृष्ट एक पुस्तकलाई 2 लाख नगद राशि सहितको विमल कृति पुरस्कार प्रदान गरिने घोषणा गर्नुभएको छ। विराट आदर्श साहित्य मञ्चले विराटनगरमा जेठोसँग कान्छो स्रष्टाको 6औं श्रृङ्खला सम्पन्न गरेको छ। विराटनगर स्थित आरोह गुरुकुलको सुशीला कोइराला नाटक घरमा 3 पुस्ताका साहित्यकारले आफ्ना सिर्जना वाचन गरेका थिए। अग्रज कवि समेत रहेका प्राज्ञ विवश पोखरेल, गजलकार विवश बलिभद्र कोइराला र दिपा वाग्लेले आफ्ना सिर्जना प्रस्तुत गर्नुभयो। वरिष्ठ साहित्यकार प्राज्ञ दधिराज सुवेदीको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा संस्थाका सल्लाहकार इन्द्र राई, भुवन नेपाललाई प्रशंसा पत्र प्रदान गरिएको थियो। संस्थाका प्रमुख संरक्षक मीन कुमार नवोदित, अध्यक्ष कटवाल दीपक, सल्लाहकार हेमन्त निरौला लगायतले मञ्चले विगतदेखि वर्तमानसम्म गरेका कार्यका विषयमा प्रकाश पार्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहित पदाधिकारीले पद तथा गोपनीयताको शपथ ग्रहण, पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरियो। जिल्ला निर्वाचन कार्यालय सुनसरीले सुनसरीका 9 स्थानीय तहमा मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम सुरु। धरान उपमहानगर, इनरुवा नगरपालिका र हरिनगरा गाउँपालिका बाहेकमा सङ्कलन सुरु। नेवा पत्रकार राष्ट्रिय दबुद्वारा 10 बुँदे ललितपुर घोषणापत्र सार्वजनिक, सञ्चार माध्यम पूर्ण समावेशी बनाएर मातृभाषाको पत्रकारितालाई थप सशक्त र व्यावसायिक बनाउनु पर्नेमा जोड। सुनसरीको बरहा क्षेत्र नगरपालिका 1 देवी स्थानको भित्री सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते हुनेमा सन्देश राई, सुजन श्रेष्ठ र सागर श्रेष्ठ। रिजन दाहालको हत्याको मुख्य आरोपी पक्राउ, बुढीगङ्गा गाउँपालिकाका 26 वर्षीय धनबहादुर तामाङ पक्राउ। 19 लाख रुपैयाँ भन्दा बढीको भन्सार छली गरी नेपालमा भित्राइएको कपडा मोरङ प्रहरीद्वारा बरामद। विराटनगरका व्यापारी विनोद अग्रवालको घरबाट बरामद। र सोलुखुम्बुका गणेश खतिवडा धरानमा आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रथम। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।